राजनीतिक बहस, आर्थिक सामाजिक र विकासका गतिविधि, खेलकुद शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो। नमस्कार, कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम जनचासो हो। यस कार्यक्रममा हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले आर्थिक, कहिले सामाजिक, कहिले राजनीतिक बहस, कहिले शान्ति सुरक्षा र समसामयिक विषयमा बढी केन्द्रित हुने गर्दछौँ एकजना अतिथिको साथमा। आजको नयाँ श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराई। विशेष गरी यो इलाकामा, उहाँको इलाकामा पर्ने शान्ति सुरक्षाको विषयमा र यो चाडपर्वलाई लक्षित गरी शान्ति सुरक्षा कसरी व्यवस्थापन गरिएको छ भन्ने सन्दर्भमा विशेष कुराकानी गर्न गइराखेका छौँ। स्वागत छ यहाँलाई, धन्यवाद। दिनचर्या कसरी बिताउनु भएको छ? हो, प्रहरीको दिनचर्या कुनै इन्सिडेन्टबाट सुरु हुन्छ। कुनै ठाउँमा घटना, दुर्घटना अथवा अपराध केही भयो भन्ने कुरा सूचना आइसकेपछि त्यसलाई रेस्पोन्स गर्ने र त्यसलाई कानुनी दायरामा ल्याउने प्रक्रिया एउटा त छँदैछ। एउटा त्यो पाटो भयो भने अर्को पाटो, अब कुनै ठाउँमा अपराध हुन नपाओस्, हुन नसकोस् र अपराधीहरूले त्यस्तो खालको मौका नछोपुन् भन्ने हिसाबले प्रिभेन्टिभ हिसाबमा अपराध हुन नदिनको लागि गस्ती पेट्रोलिङ लगायतका अन्य क्रियाकलापहरू हाम्रो नियमित रूपमै दिनको बिहान बेलुका 24 घन्टा जुन हाम्रो प्रहरी सेवाको एउटा जब नेचर छ, 24 घन्टा हामी त्यो हिसाबले नै चलिरहेका हुन्छौँ। हाम्रो दिनचर्या यही नै छ। अब प्रहरी खासमा जनताको सुरक्षाको लागि बनाइएको हो कि अथवा नेता तथा उच्च पदस्थ मन्त्रीहरूको लागि बनाइएको? अब कसैको लागि भनेर निश्चित भन्ने कुरा भएर कि समग्र देश, देशवासी, देशमा नेतृत्व गर्ने विभिन्न नेता अथवा विभिन्न विशिष्ट व्यक्तिहरू, सर्वसाधारण सबैको लागि प्रहरी। तर जनताले किन सुरक्षाको अनुभूति त्यति गर्न पाएको छैनन्? नेताहरू आउँदा अथवा मन्त्रीहरू आउँदा सुरक्षा व्यवस्था त्यति तरिकाले परिचालन गरिन्छ भने जनताले एकल फोन गर्दा पनि तुरुन्तै सुरक्षा त्यहाँ नपुग्दा जनताले बहुत गुनासो गरेका छन्। अब जनताले कुनै हिसाबमा गुनासो गरेका हुन सक्छन्, तर अहिलेको प्रहरी त्यो हिसाबले गुनासाहरू नरहन् भन्ने हिसाबतर्फ अलिक बढी सचेत छ र कुनै पनि घटना, चाहे त्यो सानो दुर्घटना होस् अथवा ठुलो खालको घटना होस्, त्यसलाई तत्काल रेस्पोन्स गर्नुपर्छ र त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले प्रहरी परिचालित रहेको अवस्था छ। र विभिन्न भिआइपी तथा भिभिआईहरूको सवारीको बेलामा त्यसमा निश्चय पनि सेक्युरिटी थ्रेट बढी हुन्छ। भिआइपी भिभिआइपीहरूलाई त्यसलाई म्यानेज गर्नु पनि अब प्रहरीको कर्तव्य हुन आउँछ। त्यो हिसाबले अलिकति बढी सघन बाक्लो उपस्थिति देखिएको हुनसक्छ। त्यसलाई क्याटागोराइज गरेर हामीले सुरक्षा व्यवस्था मिलाउने गरेका छौँ र सर्वसाधारणलाई पनि सुरक्षाको अनुभूति होस् भन्ने कुरामा प्रहरी सजग छ, सतर्क छ। प्रहरीको काम भनेको अपराधीलाई नियन्त्रण गर्नु, अनुसन्धान गर्नु र शान्ति सुरक्षा कायम गर्नु। हजुर, तर प्रहरीले एकल फोन गर्यो भनेको समयमा ठ्याक्कै किन उपस्थित हुँदैन? अथवा त्यहाँ जनशक्तिको अभावले हुनसक्छ, अथवा प्राविधिक कुराले, अथवा गाडीको कुराले किन ठ्याक्कै उपस्थित हुन नसकेको अवस्था आम दर्शक तथा श्रोताहरूले अनुभूति गरिराखेका छन्? अब त्यस्तो कुनै कुनै इन्सिडेन्टमा हुनसक्छ, जस्तो अब सीमित स्रोत साधनको कारणले गर्दा त्योभन्दा पहिल्यै सूचना प्राप्त भएको कुनै दुर्घटनामा अथवा घटनामा प्रहरी इङ्गेज भएको हुनसक्छ। निश्चित सवारी साधनहरू हुन्छन्, त्यो हिसाबले केही एकाध मिनट ढिलो भएको हुनसक्छ, तर त्यो नियतवश चाहिँ हुँदैन। त्यो कुनै घटना परिघटनाले अर्को ठाउँमा इङ्गेज भएको कारणले त्यस्तो हुनसक्छ र त्यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ? हामीले घटनालाई रेस्पोन्स नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, रेस्पोन्स गर्छौँ। अब बाटोको समयदेखि लिएर तयारीका कुराहरू पनि हुनसक्छन् घटनाको प्रकृति अनुसार। कुनै अब जघन्य किसिमको अपराध भएको छ भने त्यहाँ घटनास्थल विशेषज्ञ लगायतको टिमहरू र डकुमेन्टेसनको टिमहरू पनि तयार गर्नुपर्ने हुनसक्छ। त्यो हिसाबले अलिकति टाइम ल्याप्सेस भएको हुनसक्छ, तर त्यसलाई नजरअन्दाज गर्ने भन्ने कुरा चाहिँ होला। अधिकांश मिडियाहरूमा पनि आइराखेका छन्, तिनीहरूलाई इङ्कित गर्दै भन्छु मैले, प्रहरीहरू आर्थिक प्रलोभनमा पनि फँसेको हुन्छ, अपराधीहरूलाई नियन्त्रण गर्छ, छिटै नै उन्मुक्ति दिन्छ भन्ने कुरा पनि छ। यस्तो तपाईँको सङ्गठनभित्र यस्तो हुन्छ? यस्तो हुँदैन, यस्तो हुँदैन। र जसले गर्न खोज्छ त्यो कानुनी दायरामा आएको तपाईँहरूले विभिन्न आम सञ्चारका माध्यमबाट पनि थाहा पाइराख्नु भएको छ। विभिन्न
विज्ञप्तिहरूबाट पनि गलत क्रियाकलापमा संलग्न प्रहरी कर्मचारी लगायत जोसुकै संलग्न भए पनि त्यो कारबाही भइरहेको तपाईँहरूले सुनिराख्नु भएको पनि छ। त्यसमा गलत क्रियाकलापमा लाग्ने अथवा त्यसप्रति उद्वेलित हुने त्यसमा क्रियाकलापमा संलग्न हुने प्रवृत्तिलाई हामीले निरुत्साहत पनि गर्छौँ। विभिन्न किसिमबाट कसैलाई कारवाही गरेर हुनसक्छ, कसैलाई निर्देशन गरेर हुनसक्छ, त्यो हिसाबले हामी कारवाही गरिरहेका पनि छौँ। र यसमा अलिपय कतिपय कुरा सबैलाई कानुनको ज्ञान छैन, त्यो कानुनको ज्ञान नभएको कारणले गर्दा पनि यस्ता खालका कुराहरू आउँछन्। तपाईँहरूको यो उसबाट मैले टेलिभिजनबाट के पनि भन्न चाहन्छु भने न्याय सम्पादनको प्रक्रियामा प्रहरी मात्रै इन्भल्भ हुँदैन, यसका विभिन्न विधि प्रक्रियाहरू छन्। जस्तो घटनाको सूचना प्राप्त भइसकेपछि प्रहरी जान्छ, प्रहरीले रेस्पोन्स गर्छ, पक्राउ गर्छ अथवा अनुसन्धान गर्छ, त्यसपछि अनुसन्धान गरिसकेपछि त्यसलाई कानुनी कोर्सको पुरा गर्नको लागि सरकारी वकिलकोमा पेस हुन्छ। अनि त्यसपछि सरकारी वकिल मार्फत सम्बन्धित अदालतमा केस दायर भइसकेपछि त्यसको निश्चित समय हुन्छ। जस्तो विशेष विशेष घटना बाहेक सामान्य प्रकृतिका घटनाहरूमा प्रहरीले कस्टडीमा कसैलाई राख्नुपर्ने भनेको 25 दिन मात्रै हो, 25 दिनभन्दा बढी राख्न पाउँदैन। 25 दिन 26औं दिनको दिन कुनै सामान्य प्रकृतिको घटनाको मान्छे छुट्छ अदालतबाट अथवा अर्धन्यायिक अन्य निकायहरूबाट छुट्छ। छुट्यो भने सर्वसाधारण कतिपय मान्छेहरूमा के पनि सुनिन्छ भने प्रहरीले छोडिदियो, तर त्यो होइन। मान्छे सधैँभरिको लागि जेल त जाँदैन, त्यसको निश्चित समय छ, टाइम फ्रेम छ। कसैको 2 महिना कैद होला, कसैको 1 वर्ष कैद होला, कसैको 2 वर्ष कैद होला घटनाको प्रकृति अनुसार। र बुझाइ के छ भने प्रहरीले छोडिदियो भन्ने खालको त्यो खालको बुझाइ भएको छ। सायद त्यो बुझाइले पनि कतिपय मान्छेहरूलाई गाइड गरेको हुनसक्छ, वास्तवमा त्यो होइन। तपाईँहरूको समुदाय प्रहरी साझेदारी जुन अभियानै छ, वास्तवमा प्रहरी समुदाय साझेदारी कार्यक्रम कस्तो कार्यक्रम हो? यो नागरिक तहमा प्रहरीसँग सहकार्य गर्नको लागि सबै अभिप्रेरित हुन्, नागरिकले प्रहरीसँगको पहुँच सजिलै पाउन् र प्रहरीकोमा जानु पर्दा कसैलाई गुहार्न खोज्न ल प्रहरीकोमा मेरो यस्तो समस्या छ जाउन त भनेर अर्को मान्छेलाई खोज्नु नपरोस्, मान्छेले सिधै एक्सेस बनाओस् र घर घरमा प्रहरी होस्, प्रहरीले गर्नुपर्ने काम र प्रहरीले गरेको काम कारवाहीको बारेमा सबैलाई जानकारी होस् भन्ने हिसाबले जुन हाम्रो सङ्गठनले एउटा केन्द्रीय स्तरमै यो समुदाय प्रहरी साझेदारीको जुन अभियान सञ्चालन गरेको छ, यसबाट तपाईँको इलाकामा सञ्चालन गर्नुभएको छ? हाम्रो इलाकामा पनि सञ्चालित छ, यो नागरिक तहसम्मै वडा टोल स्कुल विभिन्न तहमा यसका समितिहरू गठन भएर सर्वसाधारणलाई प्रहरीप्रतिको विश्वास बढाउने काम, प्रहरीले गरेका काम कारबाहीलाई पारदर्शी बनाउने काम र प्रहरीले गर्ने कामलाई नागरिक तहबाट पनि सम्पादन गर्न सकिने हुन्छ। जस्तो हामीले नागरिक पनि बिना वर्दीका प्रहरी हुन् भन्ने जुन हामीलाई ज्ञान छ त्यसलाई वास्तवमै व्यवहारमा उतार्नको लागि पनि केही प्रहरीले गर्ने क्रियाकलापहरूमा नागरिकलाई समेत हिस्सेदार बनाउन सक्यौँ भने त्यसबाट प्रहरीप्रतिको अपनत्व र प्रहरीले गर्ने काम कारबाही अझ बढी पारदर्शी हुन्छन् र जनताको सरल पहुँच हुन्छ र विभिन्न तहहरू यसमा जिम्मेवार हुन्छन् भन्ने अभिप्रायले नै यो अभियान सञ्चालन गरिएको हो। वास्तवमा सर्वसाधारणले जुन नेपाल सङ्घीय संरचना गरिसकेको अवस्था छ, प्रत्येक स्थानीय तहमा अर्ध अदालतको रूपमा चाहिँ जुन न्यायिक समिति रहेको छ, अब के अन्यल छ भने डिसी साहब प्रहरी प्रशासनमा कस्ता मुद्दाहरू लिएर जाने अनि न्यायिक समितिमा कस्ता मुद्दाहरू लिएर जाने, अलिकति यो अन्यल छ, सर्वसाधारणले अलि बुझेको छैनन्। वास्तवमा प्रहरी प्रशासनमा कस्ता मुद्दाहरू लिएर जाने? अब यसमा हामी स्पष्ट हुनु जरुरी छ, विशेष गरी देवानी प्रकृतिका मुद्दाहरू दुई किसिमका हुन्छ। एउटा फौजदारी मुद्दा हुन्छ जुनमा क्रिमिनल लायबिलिटी अलि बढी हुन्छ र राज्यले नै त्यसलाई अनुसन्धान गर्ने संयन्त्रको रूपमा प्रहरीलाई राखेको छ, र अर्का देवानी प्रकृतिका मुद्दाहरू जुन सम्पत्ति लेनदेन अथवा कुलो पानी साँध पँधेरो सम्बन्धी मुद्दाहरू हुन्छन् जुन देवानी प्रकृतिका मुद्दाहरू भनिन्छ। त्यो देवानी प्रकृतिका मुद्दाहरू चाहिँ अर्धन्यायिक निकायको रूपमा रहेका अहिले नगरपालिका गाउँपालिकाहरूमा जुन न्यायिक समितिहरू गठन भएका छन् त्यसमा जान सकिन्छ भने अब बलात्कार हत्या कुटपिटको अलिकति ठुलो रूप जुन ज्यान मार्ने सम्मका जुन कुराहरू हुन्छन् त्यस्तालाई फौजदारी अपराधहरू भनेर भनिन्छ। त्यस्ता खालका अपराधहरू चाहिँ प्रहरीकोमा फौजदारीको रूपमा
हेर्ने गरिएको छ। विशेष गरी इलाका प्रहरी कार्यालय बुटवलमा यो वर्षमा मात्रै कति मुद्दाहरू परेका छन्? तपाईँको हाम्रो यो अलिकति बस्ती पनि घना छ, यहाँ अपराधका प्रकृति पनि विभिन्न किसिमका अपराधहरू छन्। यहाँ लागु औषध, सवारी दुर्घटना, मानव बेचबिखन, बलात्कार जस्ता विभिन्न किसिमका घटनाहरू छन्। लगभग हाम्रोमा वार्षिक रूपमा मुद्दा दर्ताको सङ्ख्यालाई हेर्ने हो भने 600 बढी मुद्दाहरू दर्ता भएर अनुसन्धान भएको हाम्रो अभिलेखले देखाउँछ। र अहिलेको जुन रनिङ आर्थिक वर्ष छ यसमा पनि मुद्दाको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएको हामीले पाएका छौँ। यो वृद्धि हुने क्रम चाहिँ अब विभिन्न किसिमले हुन्छ। एउटा मान्छेको फ्लो बढी भइसकेपछि जहाँ जनघनत्व बढी छ र जनसङ्ख्या बढी छ त्यस्तो ठाउँमा पनि अपराधहरू बढी हुन्छन्, किनभने त्यहाँको एक्टिभिटी बढी हुन्छ। र अर्को कुरा, नजिकैको बोर्डर छ, नजिकैको बोर्डर भएको कारणले गर्दा लागु पदार्थ ओसार पसार तथा दुर्व्यसनको लागि ट्रान्जिट बनाउन खोज्ने प्रवृत्तिले पनि त्यो खालका लागु पदार्थ सम्बन्धी केसहरू बढी रिपोर्टेड हुन्छ। र सवारी दुर्घटनाको कुरा गर्ने हो भने यहाँ दुईवटा हाइवे, सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम राजमार्ग यहीँ छ, त्यो हिसाबले पनि यो तीव्र गतिको कारणले गर्दा विभिन्न खालका सवारी दुर्घटनाहरू पनि यहाँ भइरहेको अवस्था छ त्यो कारणले गर्दा। र साथसाथै यो बुटवल क्षेत्रमा यो प्रदेश 5 राजधानी पनि भएको कारणले गर्दा विभिन्न जिल्लाहरूबाट विभिन्न महत्त्वाकाङ्क्षाहरू मान्छे बोकेर यहाँ आउने गर्छ र ती आफ्ना महत्त्वाकाङ्क्षाहरूलाई पुरा गर्नको लागि कतिपय मान्छेले अपराधिक बाटो पनि रोज्न खानले हुन्छ। त्यसको हिसाबले आर्थिक किसिमका अपराधहरू, चोरी, लुटपाट, ठगी लगायतका त्यस्ता खालका अपराधहरू पनि यहाँ भइरहेको पाइएको छ। अवैध लागु औषध सेवन तथा यो ओसार पोरसारका क्रियाकलापहरू यो बुटवल इलाका लगायतका आसपास क्षेत्रमा धेरै भइराखेको हामी सञ्चार माध्यममा सुन्न आउँछ। यसलाई न्यूनीकरण गर्नको लागि यस सम्बन्धी फरक तरिकाले प्रहरी प्रशासनले कस्तो योजना तयार गरेर अगाडि बढिराखेको छ? अब यसको लागि सबभन्दा ठुलो कुरा त सचेतना फैलाउनु नै हो। कुनै पनि पोटेन्सियल जुन क्यान्डिडेट हुन्छ, जो लागु पदार्थको दुर्व्यसनमा फस्न सक्छ, त्यो टार्गेट ग्रुपलाई पहिचान गरेर जुन हामीले स्कुल सम्पर्क कार्यक्रमहरू गरिरहेका छौँ विद्यालय स्तरमा, क्याम्पस स्तरमा, र त्यो ग्रुपलाई यस्तो दुर्व्यसनमा हामी फस्नु हुँदैन है भन्ने हिसाबले जुन समुदाय सचेतनाका कार्यक्रमहरू चलाइरहेका छौँ यसलाई निरन्तरता दिनु नै पर्छ। र साथसाथै त्यसको पर्याप्तता, एभाइलेबिलिटी जुन भन्छ, पर्याप्त त्यो जब उपलब्ध हुन सक्दैन भने त मान्छे त्यसलाई कन्जम्सन गर्ने कुरा अथवा प्रयोग गर्ने भन्ने सवालै आउँदैन। त्यो हिसाबले त्यो नियन्त्रण गर्नको लागि सुरक्षात्मक हिसाबले चेक जाँचका कुराहरू पनि हामी गरिरहेका छौँ र त्यस्तो खालको दुर्व्यसनमा रहेका र त्यसलाई आर्थिक उपार्जनको माध्यम बनाउन खोज्ने जुन एउटा वर्ग हुन्छ होइन, लागु पदार्थको ओसार पसारबाट आर्थिक समृद्धि अथवा आर्थिक उपार्जन गर्न खोज्ने, त्यसलाई निरुत्साहन गरेर कानुनी दायरामा ल्याएर हामीले कारवाही पनि गरिरहेका छौँ जुन जरुरी पनि छ। त्यो हिसाबले सबै पक्षबाट एउटा प्रहरीको मात्र प्रयास नभइकन अब नागरिक स्तरमा अनि राज्य स्तरमा त्यसलाई सुधार गर्ने हिसाबमा नै गयो भने यसलाई पनि हामी जिरो लेभलमा त नभनौँ धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ। एउटा समसामयिक विषयमै कुराकानी गर्न चाहेँ। यहाँले अपराधीहरूलाई नियन्त्रण गर्नुहुन्छ, कहिलेकाहीँ तिनीहरू त्यो अपराधीहरू ठुला मान्छेका पनि आफ्ना सन्तति अथवा रिलेटिभहरू पनि हुनसक्छन्। कहिलेकाहीँ यहाँलाई फोन आउँदैन तपाईँले अपराधीहरूलाई समात्नुको छुट्याइदिनु पर्यो भनेर? अब छुट्याइदिनु पर्यो अपराधीलाई भनेर मेरो मान्छे हो यस्तो यस्तो भनेर त्यस्तो खालको चाहिँ हामीमा दबाब प्रेसर चाहिँ आउँदैन। तपाईँलाई क्लियरली भन्नुपर्छ मैले, अब कुनै पनि घटना घटिसकेपछि के हो भनेर जिज्ञासा राख्नु स्वाभाविकै हो। कसैको नाता, कुटुम्ब, आफन्त, भाइ, भतिजा परेको हुनसक्छ, यसमा के कस्तो भएको हो त राम्रोसँग अनुसन्धान गरिदिनु होला, सत्य तथ्य हुने गरी गरिदिनु होला भन्ने हिसाबले त्यसलाई जानकारीको रूपमा अथवा उहाँहरूले जुन जिज्ञासाको रूपमा राख्नुहुन्छ त्यसलाई हामीले नकारात्मक रूपमा लिँदैनौँ। त्यो एउटा सूचनाको हक अन्तर्गत रहेर जानकारी माग्ने कुरा पनि भयो, किनभने सबैले आफूमा लागेको अभियोग र आफन्तलाई लागेको अभियोगको बारेमा जान्न पाउने अधिकार पनि छ। अब अनुसन्धानलाई नै प्रभावित हुने गरी त्यस्तो खालको दबाबहरू आएको मैले पाएको छैन। यो बुटवल एरिया एउटा सुरक्षाको चुनौतीको विषय पनि छ, तपाईँले कसरी लिनुभएको छ?
चुनौतीको विषयमा भन्नुपर्दा तपाईँलाई मैले पहिला पनि भनिसकेँ, विभिन्न किसिमका अपराध यहाँ ट्रान्जिटको रूपमा लागु आधार असार पसार दुर्घटनादेखि लिएर विभिन्न किसिमका अपराध हुने कारणले गर्दा चुनौतीको विषय छ, हुनसक्छ। तर जस्तोसुकै चुनौतीलाई पनि हामीले समाधान गर्न सक्ने क्षमता हामीसँग पनि छ। हामी पनि त्यसलाई फेस गरेर अपराध न्यूनीकरण गर्ने र भइरहेका अपराध अथवा पुराना अपराधहरूलाई अनुसन्धान गरेर कानुनी दायरामा ल्याउने हिसाबमा हामी सक्रिय पनि छौँ। त्यो हिसाबले विशेष गरी यो चाडपर्वहरू जस्तो दसैँ तथा तिहारमा मान्छेले जुन उल्लासमय वातावरणमा मनाउन खोज्ने जुन प्रवृत्ति हुन्छ त्यसलाई हामीले अझै बढी टेवा दिनुपर्छ भन्ने हिसाबले हाम्रो जुन तालुक कार्यालय छ, जिल्ला प्रहरी कार्यालय, हामीभन्दा माथिल्लो कार्यालय, त्यहाँबाट विशेष सुरक्षा योजना, जति पनि हामीसँग जनशक्ति छ त्यो जनशक्तिलाई अझै बढी थपेर अन्तबाट प्रहरीहरू झिकाएर भए पनि त्यसलाई विशेष सुरक्षा योजना बनाएर पैदल गस्तीहरू परिचालन गरेर सवारी गस्तीहरू परिचालन गरेर विभिन्न सम्भावित अपराध हुनसक्ने ठाउँहरूमा प्रहरीको निगरानी तथा गतिविधि बढाएर त्यसलाई न्यूनीकरण गर्न सक्ने अभियान हामीले सञ्चालन गरेका छौँ। दसैँमा पनि त्यो लागू गऱ्यौँ र त्यस्ता खालका आपराधिक क्रियाकलापहरू हामीले भएको गरेको देख्न सुन्नु परेन र भोग्नु परेन। र हामीलाई आशा छ आउँदै गरेको दीपावलीमा पनि त्यस्ता खालका अपराधहरू नहुन्। र यो अपराध हुनको लागि एउटा पाटो के पनि हुन्छ भने अवसर सिर्जना नगरौँ। यदि हामीले अपराधको लागि अवसर सिर्जना गऱ्यौँ भने जस्तो मै कतै हिँड्दाखेरि एक्लै दुक्लै हिँड्दाखेरि प्रशस्त गहनापातहरू लगाएर हिँड्ने अनि पैसाजन्य पदार्थहरू जुन नगद चिजवस्तुहरू छन् त्यसलाई प्रदर्शन गरेर हिँड्ने त्यस्ता खालका कुराहरूले कतिपय मान्छे विचलित हुन सक्छन्, अपराधिक मनोवृत्ति भएका मान्छेहरू विचलित हुन सक्छन् र त्यही मौका छोप्न सक्छन्। त्यस्ता खालका अवसरहरू पनि हामीले दिनु हुँदैन। जस्तो यहाँको विषयमा भन्नुपर्दा यहाँको सोसाइटी अलिकति माइग्रेटेड सोसाइटी छ, विभिन्न जिल्लाहरूबाट बसाइ सरेर आएको यहाँको समाज छ, यहाँबाट चाडपर्वहरू मनाउने क्रममा पहाडतिर जानुहुन्छ, म फलानु ठाउँमा जाँदैछु घरमा यस्तो छ छोडेर म गएको छु भन्ने त्यसलाई सार्वजनिक किन गर्नु पऱ्यो? आफ्नो छरछिमेक आफन्तहरू कसैलाई भन्न सकियो म घर राम्रोसँग रेखदेख गरिदिनु होला हेरिदिनु होला भन्ने हिसाबले भन्न सक्यो त्यसलाई सार्वजनिक गर्नुपर्ने जरुरी छैन यस्ता कुराहरूमा। र घरमा यदि छोडेर हामी कतै गइन्छ भने घरमा नगद चिजवस्तुहरू अनि सुन चाँदी यस्ता महत्त्वपूर्ण चिजवस्तुहरू घरमा छोडेर नजाने, आफन्तहरूलाई राख्न दिने, पछि आउँदा चोरी भयो भनेर त्यसमा त अलिकति जटिलता थपिन्छ, आफू समस्यामा परिन्छ। त्यो हिसाबले अपराधिक मनोवृत्ति भएका मान्छेलाई सहज हुने गरी हामीले त्यो खालका क्रियाकलापहरू गर्नु पनि हुँदैन। यदि गऱ्यौँ भने जुन हाम्रो अभियान छ जुन सुरक्षित रूपमा बुटवललाई राख्ने अथवा आसपासको एरियाहरूलाई राख्ने त्यो हिसाबले हामी सफल हुन्छ। हामी प्रहरी प्रशासनलाई त हामीलाई शान्ति सुरक्षा भएन, प्रहरी समयमा आइएन भन्ने गुनासो त हामी सर्वसाधारणले गर्छौँ, तर यहाँहरूलाई पनि प्रहरी प्रशासनमा पनि त्यो सङ्गठनमा पनि कुनै पनि समस्या हुनसक्छ नि, जस्तै सेवा सुविधाका कुराहरू होस्, ड्युटी चाहिँ यति ड्युटी आवर हो तर त्योभन्दा बढी गर्नुपर्छ भन्ने, अनि सवारी साधनका त्यस्ता केही समस्याहरू छन् जो राज्यले हेर्नुपर्ने छ त्यो अहिलेसम्म हेरिराखेका छैनन्। अब देशको आर्थिक उपलब्धता, देशका साधन स्रोत त्यही अनुसार नै हामी परिचालित हुनुपर्ने हुन्छ। अहिलेको मौजुदा अवस्थामा प्रहरीले सेवा सुविधा पाएको कुरालाई यसलाई नकारात्मक रूपमा लिन चाहिँ मिल्दैन, किनभने प्रहरीले भनेपछि सन्तुष्टि हुनुहुन्छ तपाईँ? म सन्तुष्ट छु, यस अर्थमा सन्तुष्ट छु कि मैले मासिक रूपमा अथवा हाम्रो प्रहरी कर्मचारीहरूले मासिक रूपमा जुन सेवा सुविधा पाउनुहुन्छ त्यो उल्लेख्य छ। पहिलेको यहाँको हिसाब किताब हेर्दाखेरि जस्तो बस्नका लागि आवासको सुविधा छ सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई, पोसाकको सुविधा छ, गस्ती गर्नको लागि सवारी साधनको सुविधा छ भनिसकेपछि त्यसका अतिरिक्त मान्छेका महत्त्वाकाङ्क्षा अनुसार ठुलो स्ट्यान्डर्ड कायम गर्नको लागि पर्याप्त नहुनसक्छ, तर एउटा लिभिङ हिसाबमा चाहिँ पर्याप्त छ जस्तो लाग्छ मलाई। अब सुधारको र अपेक्षाको कुरा त जहिले पनि रहन्छ, बढी भइदिए राम्रो भन्ने मनोकाङ्क्षा हुनु स्वाभाविकै हो, त्यो बढी हुँदाखेरि कति हुने त त्यो खालको एउटा लेभल त्यो पनि कायम गर्न सक्नुपर्छ। नत्र सामान्य स्थितिमा देशको हिसाबमा, देशको जुन आर्थिक हाम्रो अर्थतन्त्र छ त्यो हिसाबमा चाहिँ
सुधारको पाटो त रहन्छ नै तर अहिलेको अवस्थामा त्यही कारणले नै प्रहरीको मनोबलमा हिट गरेको छ भन्ने अवस्था चाहिँ छैन अझै सर्वसाधारणमा शान्ति सुरक्षाको व्यवस्था अलिकति चुस्त दुरुस्त हुनका लागि राज्यबाट पनि यो किसिमका कुराहरू भइदिए अझै बेटर हुन्छ भन्ने त्यस्ता आधार छन् माने सुधारको गुन्जास त जहिले पनि रहन्छ जुनसुकै क्षेत्रमा पनि आजभन्दा भोलि राम्रो कसरी गर्ने भन्ने विषयमा जहाँ पनि सुधारको स्पेस त रहन्छ नै सफा चिल्लो सडक छ भने पनि त्यसमा बोट बिरुवाहरू वरिपरि बगैँचा भयो भने राम्रो भयो भन्ने खालको त्यो चाहना त बढ्नु स्वाभाविकै हो त्यस्ता खालका चाहनाहरू हामीमा पनि हुन सक्छन् तर मौजुदा स्थितिमा परिस्थितिमा सबै कुरा हेर्नु पऱ्यो नि त देशको अवस्था हेर्नु पऱ्यो हाम्रो अवस्था हेर्नु पऱ्यो यहाँको भौगोलिक विशेषताहरू हेर्नु पऱ्यो त्यो हिसाबले सुधार गर्ने एरिया त रहन्छ नै जहिले पनि क्रमिक रूपमा हुँदै पनि गइरहेको छ आशा छ भोलि पनि त्यो हिसाबको सुधारहरू हुँदै जानेछ प्रहरी सङ्गठनभित्र नै उच्च तहका प्रहरीले तल्लो तहका प्रहरीले च्याप्ने काम गर्दछन् अलिकति दुर्व्यवहार पनि गरेको पाइएको छ त्यस्तो तपाईँहरूको यो इलाकामा अथवा तपाईँलाई पनि तपाईँभन्दा माथिल्लो तहका प्रहरी कर्मचारीहरूले त्यस्तो गर्नुहुन्छ त्यो मानिस पछि फरक पर्ने कुराहरू साङ्गठनिक रूपमा कसैलाई दुर्व्यवहार गर्नुपर्छ कसैलाई तिचोमिचोमा राख्नुपर्छ भन्ने खालको त्यो खालका कुराहरू छैनन् र हुँदैनन् पनि त्यो कानुनको रूपमा दण्डनीय छन् कसैले कसैलाई थिचोमिचो गर्ने भन्ने कुरा हुँदैन व्यावसायिक रूपमा गर्नुपर्ने कामहरू हुन्छन् त्यति बेला अरन खटनका कुराहरू हुनसक्छन् त्यसलाई कसले कसरी लिन्छ भन्ने कुरा पनि हुनसक्छ र नियतवश कसैलाई दुर्व्यवहार गर्ने होच्याउने निच्याउने भन्ने कुरा हुँदैन हरेक कुरा व्यावसायिक हिसाबमै कार्य सम्पादनको लागि आफ्नो पदीय मर्यादामा रहेर सबैले काम गर्नुपर्ने हुन्छ र अरन खटन गर्नुपर्ने हुन्छ त्यो हुन्छ मान्छेमा पर्सेप्सन कसरी लिन्छ कसरी ग्रहण गर्छ भन्ने कुरा पनि हुन्छ र ड्युटीको प्रकृति अनुसार पनि फरक पर्ने हुन्छ कस्तो खालको ड्युटी प्रकृतिमा छौँ जस्तो हामी भिड नियन्त्रणमा गएको छौँ त्यो भिड नियन्त्रण गर्नुपर्नेछ कुनै अपराधी भागिरहेको अवस्थामा पक्राउ गर्नुपर्ने अवस्था छ त्यस्तो अवस्थामा अलिकति कमान्डका शब्दहरू प्रयोग हुन सक्छन् त्यसलाई बाहिरबाट हेर्दा कमान्ड जुन फौजी कमान्ड हुन्छ ती कमान्डका शब्दहरूलाई रुखो शब्द अथवा ठाडो शब्द भन्ने हिसाबमा कसैले लिएको पनि हुनसक्छ तर त्यो एउटा प्रोफेसनलिज्म जुन व्यावसायिकताको कुराहरू हुन् त्यो हिसाबले गरिन्छ जसले त्यस्ता खालका दुर्व्यवहार अथवा अन्य किसिमका क्रियाकलापहरू गर्छ भने त्यो त अवश्य पनि त्यसमा करेक्सन गर्ने ठाउँ रहन्छ तपाईँको इलाकाभित्र अधिकांश क्षेत्रहरूमा चाहिँ सवारी दुर्घटना बढिराखेको छ ट्राफिक व्यवस्थालाई अलिकति चुस्त दुरुस्त बनाउन सके त केहीसम्म निराकरण त हुन सक्थ्यो होला नि त्यो भइराखेको छ दुर्घटना विभिन्न कारणले हुन्छ कुन कारणले भयो भन्नेतिर पनि हामी ध्यान दिनुपर्ने हुन्छ एक त व्यक्तिको अहिले सुविधाभोगी प्रवृत्ति अब पहिला एउटा घरमा एकजना एउटा सवारी साधन भयो भने सबैलाई पर्याप्त हुन्थ्यो भने अहिले व्यक्ति पछि मोटरसाइकल चाहिएको अवस्था छ जसले गर्दा सवारी साधनको चाप एकातिर बढेको छ पहिलाका साँगुरा बाटाहरूमा मान्छे अलिकति बढी सचेत भएर ड्राइभिङ गर्थ्यो भने अहिले खुला बाटोहरू बनेका छन् मान्छेले ड्राइभिङलाई इन्जोयको रूपमा गर्ने त्यो हिसाबले पनि घटनाहरू घटेका छन् र अर्को पक्ष भनेको जुन मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउने जुन प्रवृत्ति छ त्यो पनि एउटा दुर्घटनाको कारण हो यसलाई निश्चय पनि हामी नियन्त्रण गर्न सकिन्छ त्यो हिसाबमा हाम्रो ट्राफिक प्रहरी अहरात र सडकमै खटिरहेको छ र जसको असरबाट अहिले ठुला खालका दुर्घटनाहरू हाम्रो वरिपरि हामीले भइरहेको पाएका छैनौँ त्यो पनि एउटा सकारात्मक पक्ष हो हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ विशेष गरी यो दीपावली अथवा नेपालीहरूको पर्व तिहारको लाई लक्षित गरेर हजुर शान्ति सुरक्षा व्यवस्था कस्तो बनाइएको छ चेक जाँचका कुराहरू हजुर अब सबै सर्वसाधारणहरूले दसैँ तथा दीपावली लगायत अन्य पर्वहरू ढुक्कसँग मनाउन पाउन् भन्ने विषयमा हामी एकदमै सचेत छौँ र त्यो हिसाबले हामीले प्रहरी परिचालन गरेका छौँ चेक जाँच तिहारको अवसरमा विशेष गरी यो पटाका पड्काउने आतिशबाजी गर्ने जसबाट विभिन्न किसिमका दुर्घटनाहरू हुन सक्छन् कसैलाई चोटपटक लाग्ने आगलागी हुने अनि अपाङ्गसम्म भएका हामीले दृष्टान्तहरू देखेका छौँ त्यस्तो खालको नभइकन हामीले सभ्य र सुसंस्कृत जुन हाम्रो परम्परागत शैली छ त्यो हिसाबमा ढुक्कसँग हामीले दीपावली मनाउँ र दसैँ तिहारको अवसरमा कतिपय फाटाफुट्टो अवस्थामा जुवा तास जन्य जुन संयोगको आधारमा आर्जित हुने खेलहरू हुन्छन् त्यस्तो खेल्ने अनि सम्पत्ति गुमाउने र त्यही
सम्पत्तिकै कारणले विभिन्न किसिमका अपराधहरू हुने हुन्छन् त्यतापट्टि हामी कसै पनि नलागौँ त्यतापट्टि लाग्यौँ भने हामी कानुनी रूपमा दण्डको भागी हुनुपर्छ त्यो हिसाबले पनि सबैलाई सचेत रहन म अनुरोध गर्न चाहन्छु र आउँदै गरेको चाडपर्वमा अझै बढी सुरक्षित संयमित र उल्लासमय किसिमले मनाउन अनुरोध गर्छौँ र सुरक्षाको विषयमा कुनै खालका समस्याहरू पऱ्यो भने नजिकको प्रहरी कार्यालयमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ त्यहाँबाट हामी प्रहरी सेवा 24 घन्टा प्रदान गर्नको लागि तयार छौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु हामीलाई अमूल्य समय यहाँले प्रदान गर्नुभयो र आफ्नो विचार राख्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि यो स्टुडियोमा बोलाएर हाम्रा प्रहरीसँग सम्बन्धित विषयहरूमा जिज्ञासा साथसाथै सुरक्षाको जुन अवस्था र चाडपर्व सेलिब्रेट गर्ने विषयमा जुन कुराहरू राख्न जुन अवसर दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपेक्षक डिएसपी भीमलाल भट्टराई विशेष गरी पछिल्लो सुरक्षा व्यवस्था र यो चाडपर्वलाई लक्षित गरी सुरक्षा व्यवस्था कसरी अगाडि बढाइएको छ भन्ने सन्दर्भमा विशेष कुराकानी गऱ्यौँ यहाँलाई कार्यक्रम कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ एमसिआरबाट मिठो साथ दिनुहुने नारायण पाण्डेलाई धेरै धेरै धन्यवाद दिँदै म लगायत युनिटलाई आज्ञा दिनुहोस् बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते राजनीतिक बहस आर्थिक सामाजिक र विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो